राधे कृष्ण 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 राधे राधे, राधे श्याम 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 राधे राधे। सम्पूर्ण भगवत भक्त मानवहरुमा राधे राधे। सबै आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। आज अति महत्त्वपूर्ण जानकारी लिएर यहाँहरुको बीचमा उपस्थित भएको छु। एकादशीमा पनि अति महत्त्वपूर्ण एकादशी आमलकी एकादशीको महिमा, व्रतको महत्त्व, व्रत कथा र के गर्ने के नगर्ने यो एकादशीमा यो यसको महत्त्वको विषयमा केही जानकारीमूलक कथावस्तुहरू लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला ताकि यो एकादशी व्रतको महिमा यहाँहरूलाई थाहा होस्, व्रतको महत्त्व यहाँहरूलाई थाहा होस्। जस्तो कि आमलकी एकादशी शब्द पनि यहाँहरूले प्रश्न बुझ्नु भएको छ। अमला उत्पन्न भएको दिन अथवा अमलाको महत्त्वलाई बुझ्ने दिन, औषधीय गुणले भरिपूर्ण भएको अमला, त्रिफलामा सबभन्दा महत्त्वपूर्णको रूपमा त्यो अमला लिइन्छ। पेटको समस्या, ग्यास्ट्रिक, कब्जियत र पेटका अधिकांश समस्याहरूलाई निवारण गर्नको लागि अत्यन्त महनीय औषधीय गुणको रूपमा हामीले अमलालाई चिन्ने गर्दछौँ। भक्त भागवतहरू, त्यो अमलाको उत्पत्ति कसरी भयो, त्यो अमलाको छायामा बसेर कस्ता कस्ता प्रार्थना गर्नाले भगवत कृपा प्राप्त हुन्छ भन्ने पनि पुराणमा वर्णन आउँछ। अमलाको फेदमा बसेर भोजन गर्ने, अमलामा जल अर्पण गर्ने, अमलाको समीपमा सन्निकटमा रहेर भगवानसँग प्रार्थना गर्ने हो भने बहुतै गजब हुने, चमत्कार हुने, गजब कृपा हुने पनि सन्दर्भहरू विविध पुराणहरूमा पाइन्छन्। आउनुहोस्, प्रथमतः यो फाल्गुन 30 गते सोमबार एकादशी यो परेको छ, आमलकी एकादशी। यसै गरिकन मार्चको 22 तारिक यो व्रत रहेको छ। सम्पूर्ण भगवत भक्त मानवहरूले यो व्रत विधिसङ्गत ढङ्गबाट गर्ने, भगवत आराधना गर्दै, भगवत सुमिरन गर्दै, भगवानको श्रीयुगल चरण कमलमा प्रीति जगाउँदै, शुद्धतापूर्वक अत्यन्त प्रीतियुक्त भएर, शुद्ध भएर यो व्रतलाई बस्ने। आउनुहोस्, प्रारम्भमा यो कथाहरू श्रवण गरौँ। अमलाको उत्पत्ति कसरी भयो र यो व्रतमा के गर्ने के नगर्ने, कस्तो विधिबाट व्रत बस्नाले परम कृपा प्राप्त हुन्छ, परम शान्ति प्राप्त हुन्छ, यावत कुराहरू हामी श्रवण गर्नु पूर्व यसको उत्पत्ति सम्बन्धी कथा पनि श्रवण गरौँ। भनिन्छ यो आमलकी एकादशी व्रत बस्नाले 100 गाई दान गरेको पुण्य प्राप्त हुन्छ। 100वटा गाई दान गरेको एक दिनको व्रतले पुण्य प्राप्त हुने यस्तो महानतम एकादशीलाई हामी सबैले प्रणति गर्दछौँ। एकादशी महारानीको जय। अब जस्तो धर्म पुराणमा अलि पृथक विषय छ र विष्णु पुराणमा यसको उत्पत्तिको कथा अलिकति फरक छ। भगवान श्री विष्णु, भगवान श्री नारायणको मुखबाट अमलाको उत्पत्ति भएको हो भन्ने मान्यता रहेको छ। भगवानले थुक्ने क्रममा मुखबाट अत्यन्त ज्वलन्त, शुद्ध, धवल, श्वेत एउटा वस्तु प्रकटित भयो। त्यो जमिनमा झर्यो र त्यो जमिनबाट जुन वृक्ष प्रकटित भयो त्यो वृक्षलाई अमला भनियो। भगवान विष्णुकै मुखबाट प्रकटित भएको हो अमला भन्ने पनि मान्यता रहेको छ। धर्म पुराणमा अलिकति पृथक विषय पनि समावेश गरिएको छ। भगवान श्री नारायणकी परम भक्त हुनुहुन्छ माता पार्वती र भगवान शिवकी परम भक्त हुनुहुन्छ माता लक्ष्मी। माता लक्ष्मी र माता पार्वतीको भेट्ने क्रममा बडो प्रेमयुक्त अश्रुबिन्दुहरू आँखाबाट झरेरे। जस्तो कि भगवानलाई के अर्पण गरौँ भनेर पनि झरे, अथवा दुईजनाको मित्रता छ, बडा स्नेह छ माता पार्वतीको र लक्ष्मीजीको। त्यो स्नेह हामी कुनै व्यक्तिसँग, साथीसँग, मित्रसँग अथवा अत्याधिक प्रीति, अति स्नेह गरिने व्यक्तिसँग ठुलो अन्तराल लामो समयपछि भेट्यौँ भने स्नेहयुक्त आँसु झर्छन् नि, त्यस्तै आँसु झर्यो। अथवा श्री पार्वतीजीले भगवान श्री नारायणलाई म के अर्पण गरौँ
मसँग केही छैन, खाली हात आएकी छु, स्नेहयुक्त भक्तियुक्त आँखाबाट आँसुका धाराहरू अर्पण गर्छु भनेर माता पार्वतीले र लक्ष्मी माताले भगवान शङ्करलाई आँसुको बिन्दुहरू अर्पण गर्नुभयो र त्यही बिन्दु पछि गएर त्यहाँबाट औषधीय तत्त्वहरू प्रकटित भए, जसमा अमला पनि प्रकट भयो भन्ने मान्यता पनि रहेको छ। भक्तहरू, जे होस्, यो अत्यन्त दैवीय गुण सम्पन्न अत्यन्त चमत्कारी एउटा फल हो अमला। यसको सङ्ग्रह गर्नुपर्छ। अमला ग्रहण गर्ने मान्छेलाई पेटको रोग लाग्दैन, पेटको समस्या छ भने पनि, ग्यास्ट्रिक आदि समस्या छ भने पनि अमलाको नियमित सेवन गर्नाले त्यो रोग पनि निवारण हुन्छ, रोग पनि निको हुने गर्दछ। त कथा के आउँछ भने एउटा शिकारी शिकार गर्ने क्रममा जङ्गलमा केही पनि भेटेनछ। बहुतै दुखी भयो, कहाँ जाउँ, के गरौँ, केही पनि नपाएपछि भोकले आलस तालस भएको त्यो शिकारी दिनभरि केही पनि पाएन। साँझ पख एउटा मन्दिरमा, श्री नारायणको मन्दिरमा पुगेछ। यसो हेरेको त्यहाँ खाद्यान्न पनि छन्, फलफुल पनि छन्, मिष्टान्न छन्, पकवान्न छन्, सारा भरिपूर्ण छ। मान्छेको बीचबाट चोरी गर्न पनि भएन, बरु यहीँ कुरेर बस्छु, कुनै समय मिल्यो भने अनुकूल मिलाएर त्यो चोरी गरेर लान पर्यो र खान पर्यो भन्ने भावले यो आमलकी एकादशी संयोगले है आमलकी एकादशीको व्रत बसेर भक्तहरू कीर्तन गर्दै रहेछन्। रातभरि कीर्तन गर्ने प्रचलन हुन्छ। एकादशी व्रत बसेपछि रातभरि जागरण गर्ने भन्ने प्रचलन हुन्छ। यद्यपि हामीले त गर्ने गरेका छैनौँ, नियम त्यो पनि हो। त त्यहाँ भक्तहरू रातभरि कीर्तन गर्ने, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय बद्रीनारायण, जय बद्रीनारायण, जय श्रीमन्नारायण, जय बद्रीनारायण। यसरी कीर्तन गाइरहेका रहेछन्। त्यो चोरले, त्यो शिकारी त्यहाँ बस्यो। बस्दा बस्दै रात बित्यो, किनभने त्यहाँ अब भक्तहरू त जागरण बस्नु भएको छ, चोरी गर्ने अवसर नै मिलेन। दिनभरि कुनै शिकार नपाएर भोकै रातभरि कीर्तन सुन्दा सुन्दै रात बित्यो र अनायास, बिना तयारी, बिना कारण उसले आमलकी एकादशी व्रत बस्यो र केही समयपछि उसको मृत्यु भयो। यसले पुण्य के गरेको छ त, पाप के गरेको छ त भने हेर्दाखेरि जीवनमा पापै पाप मात्रै गरेको रहेछ, एउटा मात्र पुण्य भएको रहेछ, त्यो आमलकी एकादशीको व्रत। जानेर होस् अन्जानमा होस् त्यो व्रत बसेको हुनाले उसलाई पुण्य प्राप्त भयो। अर्को जन्म जुन छ, चित्रसेन नाम गरेको राजा बनेछ। राजकुमार भएर जन्मियो, पछि गएर ऊ राजा बन्यो। एक दिनको अज्ञानवशात नजानेर नबुझेर झुक्किएर भएको एकादशी व्रतको पुण्यले अर्को जन्ममा राजा बन्यो र राज्य गर्यो। अनन्तकालसम्म, धेरै समयसम्म राज्य गर्यो। एक दिन जङ्गलमा शिकार गर्ने क्रममा, घुम्ने क्रममा डाकुहरूले, जङ्गलका लुटेराहरूले उसलाई चारैतिरबाट प्रहार गर्नको लागि, मार्नको लागि तम तयार भएछन्। तर त्यहाँ दिव्य शक्ति प्रकट भएर ती सबै चोरहरूलाई समाप्त गरिदियो। अनि यस्तो किन भयो त भन्दा, पूर्व जन्मको भगवत कृपाले गर्दाखेरि, पूर्व जन्मको जो एकादशी व्रतले गर्दाखेरि, आमलकी एकादशी व्रत बसेको हुनाले त्यो भगवत कृपाले, दिव्य शक्तिले गर्दाखेरि उसको संरक्षण पनि भयो। अकालमा उसले मर्नु पनि परेन। यस्तो महिमा, यस्तो महत्त्व बोकेको यो आमलकी एकादशीको यहाँहरू सबैलाई मङ्गलमय मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अति पावन एकादशी, सबै एकादशीको उस्तै महत्त्व हुन्छ, तर यो आमलकी एकादशी बहुतै प्यारो छ। अमलाको वृक्ष मुनि बसेर भगवान श्री नारायणको ध्यान गर्ने हो भने जीवनका सारा सङ्कट कष्टहरू निवृत्त हुन्छन्, रोग आदि व्याधिहरू सकिएर जान्छन्। त्यसैले घरको आँगनमा, घरको कतै कुनामा अमला लगाउनुपर्छ भन्ने मान्यता पनि रहेको छ। यो औषधीय तत्त्व हो, यो भगवानकै स्वरूप हो, भगवान श्री नारायणकै प्रत्यक्ष स्वरूप भएको हुनाले अमलाको पूजा गर्नु, अमलालाई बडा स्नेह गर्नु, अमलाको सङ्ग्रह गर्नु, अमलाको सेवन गर्नु यो बहुतै पुण्यदायी छ, बहुतै भगवत कृपा प्रदान गर्नेवाला छ। त यहाँहरू सबैलाई आमलकी एकादशीको बहुत मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र खुब स्नेहका साथ प्रीतिपूर्वक यो एकादशीको व्रत सबैले बस्नु होला।
यही शुभभावना शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र भक्त भागवतहरू यो महत्त्वपूर्ण जानकारी मैले यहाँहरूलाई बताएँ र कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। मैले युट्युबमा गरिएका प्रायः सबै कमेन्टहरू पढ्ने गरेको छु। यदि यहाँहरूलाई कुनै प्रश्न छ, कुनै जिज्ञासा छ, कुनै प्रतिक्रिया छ भने कमेन्टमा गएर लेख्नुहोला र लाइक सबैले गर्नुहोला। एक लाइक सबैले गर्नुहोला, तलपट्टि लाइक दिएको छ। र अहिलेसम्म पनि हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्यमेव सब्सक्राइब गर्नुहोला। अहिलेसम्म हाम्रो अफिसियल युट्युबहरू भनेको ईश्वर कृष्ण महाराज नाम गरेको युट्युब रहेको छ। साथसाथमा भक्ति भजन र प्रवचन नामको युट्युब पनि हामी प्रारम्भ गरेका छौँ। अर्को दीप टेलिभिजनको पनि आफ्नो युट्युब रहेको छ। यहाँहरू सबैतिर जानुहोला। नित्य सत्सङ्ग प्रवचन श्रवण गर्नको लागि हामीलाई बहुतै स्नेह गर्नुभएको छ। सब्सक्राइब अवश्य गर्नुहोला। यहाँहरूलाई यस्तै यस्तै खोजमूलक कुराहरू, यस्तै यस्तै पर्वको विषयमा, पर्वका महत्त्वको विषयमा र भक्ति भजनका विषयमा, सत्सङ्गका विषयमा दृष्टान्तहरू, बडा मिठा मिठा भजनहरू निरन्तर यहाँहरूको बिचमा हामीले पस्किरहेका छौँ र यहाँहरूको स्नेह पनि बहुतै पाइएको छ। यसै गरिकन निरन्तर यहाँहरूको स्नेह प्राप्त भइरहोस् र कमेन्ट सेक्सनमा गएर कमेन्ट अवश्य गर्नुहोला। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ र कस्ता कस्ता खाले प्रवचन भजन यहाँहरूलाई मनपर्छ त्यो पनि भन्नुभयो भने त्यो आगामी दिनहरूमा तत्त विषयमा हामी चर्चा पनि गर्नेछौँ। भक्तहरू कुनै प्रश्नहरू छन् भने यहाँहरूले कमेन्ट सेक्सनमा गएर प्रश्न पनि गर्न सक्नुहुन्छ। आजको लागि बिदा माग्ने बेला भएको छ। यहाँको दिन शुभ रहोस्, यहाँको जीवन शुभ रहोस्, यहाँको हृदयमा श्री ठाकुरजीको वास होस्। जय श्री राधे, जय श्री कृष्ण। मीठा मीठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घण्टी दबाउन पनि नबिर्सौँ।